स्वास्थ्य सेवा दिँदाखेरि चाहिँ? यहाँ अब 26 वर्षको अवधिमा मैले विशेष गरेर अप्पर डोल्पा चाहिँ बढी मेरो लगभग 13-14 वर्ष जति चाहिँ मैले अप्पर डोल्पामा त्यसमा स्वास्थ्य समस्या दिँदाखेरि पहिला त धेरै चुनौती थियो। योभन्दा कैयौँ गुणा बढी चुनौती तपाईँको भ्याक्सिन लगाउन नमान्ने, चाहिँ अशिक्षा भनौँ, जनचेतनाको कमी। त्यतिखेर अब नेपाल सरकारले ह्यान्ड पावरको पनि त्यति गरिरहेको थिएन। एकदमै चाहिँ दरबन्दी अनुसारको पद्धति कमी मात्रामा हुन्थ्यो भन्ने सत्य र साह्रै गाह्रो थियो। ह्यान्ड पावर पनि कम, उता गएर समुदायसँग चाहिँ चेतनाको पनि कमी। पहिले र हजुरको जस्तो आजभन्दा 10 वर्ष 15 वर्षभन्दा अगाडिको र अहिलेको स्थिति चाहिँ कस्तो छ स्वास्थ्य? पहिला भन्दा अहिले त अब सेवाग्राहीहरू आफ्नो चाहिँ सेवा लिनको लागि उत्सुक हुनुहुन्छ। यो त केही चेन्ज त भएको छ, तर अझै पनि चुनौती त छ। अहिले अब जस्तै तपाईँको समुदायमा काम गर्ने विभिन्न किसिमका रोगहरू भयो, जस्तै हेपाटाइटिस सेक्टर, त्यो हाम्रो स्वास्थ्यको पहुँचबाट टाढा भएको छेउको समस्याहरू हुनसक्छ। अब एड्सकै समस्या, एचआइभीको समस्याहरू हुनसक्छ। स्क्रिनिङ भएको छ हेपाटाइटिसको चाहिँ अप्पर डोल्पाको हकमा हेपाटाइटिसको चाहिँ अलिक बढी सङ्क्रमण अलिक बढी छ। बिरामीहरू हुनुहुन्छ भित्रभित्र भन्ने चाहिँ जस आकलन छ भनौँ। त्यस्तो केही चाहिँ पोजिटिभहरू केसहरू भेटिनु भएको छ, र त्यसलाई अब राम्रोसँग स्क्रिनिङ गऱ्यो भने अब थपिने सम्भावना देखिन्छ। हाम्रो स्वास्थ्य सेवा यस्तो खालको बिरामीहरूलाई चाहिँ कसरी चाहिँ उहाँहरूले सेवा दिन खोजिराख्नु भएको छ कि सेवाको लागि कसरी गरिराख्नु भएको छ? कस्तो खालको हेपाटाइटिसको बिरामीहरू देखियो भन्नु होइन, उहाँहरूलाई चाहिँ कस्तो खालको सेवाहरू चाहिँ उपलब्ध अहिले स्वास्थ्य सेवा कार्यालयबाट त अब हाम्रो त्यो प्रिभेन्सनको लागि अब बालबालिकाहरूलाई भ्याक्सिन मात्रै हो। त्योभन्दा अरू त नेपाल सरकारले अब त्यस्तो कार्यक्रम नै ल्याउँछ। भ्याक्सिन बाहेक अरू कार्यक्रम छैन। हेपाटाइटिसको लागि चाहिँ नेपाल सरकारले केस देखिएको थाहा हुँदै पनि केही गरेको चाहिँ छैन भनेपछि अब यही विषयमा अघि भर्खरै लगभग 1 घन्टा पहिला मेरो चाहिँ एकजना डाक्टरसँग कुरा भइरहेको। अप्पर डोल्पामा मिलेर हामी मिलेर यो हेपाटाइटिस सम्बन्धी केही गर्ने हो कि काम, जनचेतनामूलक कार्यक्रम गर्ने, त्यसपछि गएर स्क्रिनिङ गर्ने, त्यस्तो चाहिँ मिलेर गर्नु पर्यो भन्ने कुरा चाहिँ अघि भर्खर रेस्पोन्स कस्तो थियो त काम डाक्टरको उहाँको चाहिँ चासो अनुसार नै त्यो चाहिँ उहाँले चासो राख्नु भएको छ। यो त हाम्रो लागि त पोजिटिभ कुरा भयो नि त है। जस्तो हाम्रो डोल्पा अप्पर डोल्पाको लागि चाहिँ सेवा स्रोतहरू जस्तो स्वास्थ्यसँग सम्बन्धित सेवा स्रोतहरू कसरी चाहिँ आएको छ? जस्तो फन्डिङहरू कुनै छुट्टीले गरेको छ कि अब यहीँबाट पनि केही विशेष फन्डिङ केही गरेको छ कि स्वास्थ्य क्षेत्रमा? स्वास्थ्य क्षेत्रमा त हाम्रो नेपाल सरकारले अब सङ्घको छ के प्रदेशका चाहिँ धेरै छ। सङ्घबाट अब सशक्तका कार्यक्रमहरू छ स्वास्थ्य क्षेत्रमा। त्यस्तै गरेर अब प्रदेशका चाहिँ यहाँ विभिन्न किसिमका तालिम गोष्ठीहरू अब यहाँ स्वास्थ्य सेवा कार्यालयमा हुन्छ प्रदेश। कि अब सङ्घको चाहिँ हाम्रो स्थानीय तहमै हुन्छ सशक्तता विभिन्न किसिमका छन्। समस्या पनि उत्तिकै छ है। त्यहाँको समुदायहरू चाहिँ त्यहाँको समुदाय चाहिँ कतिको चाहिँ इच्छुक हुनुहुन्छ त स्वास्थ्य सेवा लिन, या स्वास्थ्य सेवाले दिएको सुविधाहरू चाहिँ हामीले पनि सदुपयोग गर्नुपर्छ? इच्छुक अब त्यहाँ यस्तो छ, इच्छुक त अब हुनुहुन्छ, तर त्यहाँ चाहिँ विभिन्न किसिमका जस्तै अब भौगोलिक विकटता छ एउटा। अर्को अब त्यहाँ चाहिँ उहाँहरूको आफ्नै अब सामाजिक रीतिरिवाजहरू, त्यो अब मूल्य मान्यताहरूले गर्दाखेरि पनि सेवा लिन आउने अलिक कठिनाइ छ। अरू चाहिँ अब विशेष गरेर त्यही भौगोलिक विकटता र उहाँहरूको चाहिँ जस्तै स्वास्थ्य संस्थामा गएर सुत्केरी हुनुपर्छ भन्ने थाहा छ उहाँहरूलाई। हामी चाहिँ त्यो कार्यक्रम पनि गरिराखेका छौँ। अर्को कुरा चाहिँ स्थानीय तहले
स्वास्थ्य संस्थामा सुत्केरी हुन आउनुभयो भने भनेर छुट्टै खालको इन्टेन्सिभ पनि दिने गरेको छ। तर पनि उहाँहरू अब विभिन्न चाहिँ बाधा अर्चनाहरूले गर्दाखेरि अझै पनि चाहिँ त्यो सेवा लिन सक्नु भएको छ कि भौगोलिक विकटता भयो एउटा। तपाईँको हाम्रो प्रसुति केन्द्रमा आउनको लागि एउटा गर्भवती आमाले झन्डै 3 दिन जति हिँड्नुपर्छ क्या, भनेस् त अब एकदमै गाह्रो छ। अनि हाम्रो जस्तो स्किल बोर्ड एटेन्डेन्टहरू कुराहरू छ नि त सबैलाई, उहाँहरू चाहिँ घरमा गएर होम डेलिभरीको लागि पनि सुविधा दिन कतिको जान त्यो होम डेलिभरी त हाम्रो चाहिँ अब अहिले खासमा नेपाल सरकारको त अब संस्थागत स्वीकृति नै हो, होम डेलिभरीको मान्यता त छैन। तर पनि अब विकट क्षेत्रहरूमा अब होम डेलिभरी दिनको लागि होम डेलिभरी अब स्किल एसपीहरूले सिस्टरहरू हुँदै पनि अब तपाईँको 2-3 दिन हिँड्नै लाग्छ। अनि कतिखेर होम डेलिभरी हुन्छन् के हुन्छ थाहै हुँदैन नि। दिनेलाई नै गाह्रो, लिनेलाई नै गाह्रो। अब स्वास्थ्य सेवा दिन र दिन दुइटैलाई सेवा पठाएको र सेवा गराए दुइटैलाई चाहिँ त्यो भौगोलिक विकटता, मुख्यतः भौगोलिक विकटता नै हो। त्यसपछि जनचेतनाको कमी पनि। तपाईँले चाहिँ स्वास्थ्य सेवा भनौँ, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग, हाम्रो डोल्पा सबै तिनै तहको गभर्मेन्टलाई चाहिँ के खालको सुझाव दिन चाहनुहुन्छ? डोल्पाको अप्पर डोल्पाको चाहिँ स्वास्थ्यको हितको लागि चाहिँ आफ्नो तर्फबाट चाहिँ यो भइदिया भए चाहिँ डोल्पा हाम्रो अप्पर डोल्पामा चाहिँ काम स्वास्थ्य सेवा चाहिँ पहुँचको राम्रो हुन्थ्यो होला, सुविधाहरू लिनुहुन्थ्यो होला भन्ने केही सुझाव हुन्छ भित्रैदेखि तिनै तहमा चाहिँ हजुरले कसरी दिन चाहनुहुन्छ? अब तिनटै तह भन्दा पनि अब स्थानीय तह त अब त्यही प्रत्येक उसमै छ के गाउँमा छ भनौँ। अब बाँकी दुईवटा प्रदेश र सङ्घको लागि प्रदेश सरकार र सङ्घको सरकारलाई उहाँहरू चाहिँ जुन अब स्वास्थ्य क्षेत्रकै व्यक्तित्वहरू आएर त्यहाँ सम्बन्धित ठाउँमा गएर त्यहाँको आवश्यकता के हो, त्यहाँको भूगोललाई हेरेर त्यहाँ चाहिँ अब स्वास्थ्य संस्थाहरू पनि जुन नेपाल सरकारको एकवटा र एक स्वास्थ्य संस्था भन्ने छ नि। अप्पर डोल्पामा त तपाईँको एकवटा भित्र अब 4-5वटा गाउँ हुन्छ। त्यसमा एउटा गाउँबाट अर्को गाउँमा पुग्नलाई कुनै चाहिँ एक दिनदेखि बढी लाग्छ दूरी। त्यो भए हुनाले अब त्यसलाई अब मापदण्ड त एकवटा एक स्वास्थ्य संस्था भन्ने हो र त्यसलाई पनि त्यहाँ चाहिँ सम्बन्धित ठाउँमा पुगेर गहन अध्ययन गरेर त्यही अनुसारको चाहिँ स्वास्थ्य संस्थाहरू स्थापना गर्ने, त्यही अनुसारको मेन पावरहरू खटाउने र अप्पर डोल्पामा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई, मेन पावरहरूलाई अलिकति छुट्टै किसिमको इन्सेन्टिभको व्यवस्था गर्ने र त्यही अनुसारको अब कार्यक्रमहरू ल्याउने, कहाँ कुन क्षेत्रमा चाहिँ कस्तो खालको कार्यक्रमको आवश्यकता छ हो त्यस्तो खालको चाहिँ कार्यक्रमहरू ल्यायो भने अलिकति चाहिँ प्रभावकारी हजुर तिनटै त यस्तो गऱ्यो भने सफल चाहिँ बिस्तारै सफलता हासिल गर्न सकिन्छ, नत्र भने गाह्रै छ। विगतको 2 दशकमा चाहिँ तपाईँले देख्नुभएको चाहिँ एकदमै मनपर्दो ड्रास्टिक एचिभमेन्ट हुन्छ नि, यो चाहिँ यति राम्रो गर्यो हाम्रो अप्पर डोल्पाले भन्ने खालको एकदमै राम्रो अचिभमेन्ट चाहिँ के छ? यो चाहिँ हाम्रो P1मा परेको यो अहिले नियमित भ्याक्सिन नै हो। भ्याक्सिनेसन कभरेज खोपमा चाहिँ एकदम राम्रो